ऐतिहासिक एवं पर्यटकीय ठाउँ ठोरीबाट चितवनको माडी जाने बाटो हो यो। करिब 35 किलोमिटर कच्ची ग्राभेल रोड पर्सा राष्ट्रिय निकुञ्ज अन्तर्गतको अनकन्टार जङ्गलबाट 1.5-2 घण्टा यात्रा गरेपछि ठोरीबाट माडी पुग्न सकिन्छ। र बिचमा जङ्गली जनावरहरू बाघ भालु यस्ता जङ्गली जनावरहरू पनि फेला पर्छ यो बाटोमा। सेनाको चेकपोस्टहरू रोकिएको छ। सार्वजनिक सवारी साधन पनि एका दुई चल्छन् यो बाटोमा। बस चल्छ। निजी सवारी बाटो चलेको देखियो हामी जाँदाखेरि यो यात्रा गर्दाखेरि। त्यसैले यो बाटोमा हेर्दा अलिक सचेत भएर यात्रा गर्नुपर्ने रहेछ है साथीहरू। इन्ट्री गर्नुपर्छ।